नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। यति बेला जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पका कारण ठुलो धनजनको क्षति भएको छ। कयौँ मानिसहरूको ज्यान समेत गएको छ भने धेरैजसो भौतिक संरचनाहरू ध्वस्त बनेका छन्। यस दुःखद घडीमा पुरै देश स्तब्ध छ। अहिले सरकार र सरकारका गतिविधिहरू भूकम्प प्रभावित क्षेत्रमा बढी केन्द्रित भएको छ। यस्तै यता भूकम्प प्रभावित क्षेत्रमा यन्त्र उपकरण सहित तत्काल उद्धार तथा पुनर्स्थापना कार्यमा लाग्ने प्रतिबद्धता नेपाल निर्माण व्यवसाय महासङ्घले जनाएको छ। भूकम्प प्रभावित क्षेत्र र त्यहाँका पीडितहरूसँग सधैँसँगै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिने महासङ्घले जनाएको छ। पछिल्लो समय सरकारले नेपालको अर्थतन्त्र सुधार उन्मुख हुँदै गएको दावी गरेको छ। कोभिड, रसिया युक्रेन युद्ध तथा पछिल्लो समय इजरायल हमास बीचको द्वन्द्वले निम्त्याएको विश्व आर्थिक मन्दीको बावजुद पनि मुलुकको अर्थतन्त्रमा सुधार हुँदै गएको भनाइ छ सरकारको। तर अहिले पनि निर्माण क्षेत्रमा मन्दी छाएकै छ। लामो समयदेखिका निर्माणाधीन आयोजनाहरूले गति लिन सकेको छैन भने हजारौँ आयोजनाहरूको अरबौँ भुक्तानी सरकारले रोकेको छ भन्दै निर्माण व्यवसायहरूले आवाज नै उठाउँदै पनि आएका छन्। आफूहरूले काम गरेको पाउनुपर्ने भुक्तानी नपाएपछि निर्माण उद्योग नै धराशय भएको निर्माण व्यवसायहरूको भनाइ छ। अब लागौ निर्माण सरकारका सामग्रीहरूतर्फ। जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वडा नम्बर 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पका कारण जाजरकोट र पश्चिम रुकुम लगायतका जिल्लामा भएको ठूलो मानवीय एवं भौतिक क्षतिबाट आफू स्तब्ध एवं मर्माहत भएको नेपाल निर्माण व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घका महासचिव रोशन दाहालले एक विज्ञप्ति जारी गर्दै भूकम्पमा परेका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको भरपर्दो व्यवस्था मिलाउन सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। महासङ्घले भूकम्प प्रभावित क्षेत्र र त्यस आसपासमा रहेका निर्माण स्थलका निर्माण कम्पनीहरूलाई यन्त्र उपकरण सहित तत्काल उद्धार तथा पुनर्स्थापना कार्यमा जुट्न आह्वान समेत गरेको छ। सरकारले लामो समयदेखि निर्माण व्यवसायहरूको भुक्तानी रोक्दै आएको छ। यसपालिको दसैँमा दिने भनिएको 7 अर्ब रुपियाँ समेत भुक्तानी नगर्दा निर्माण व्यवसायहरू यसको मारमा परेका छन् भने देशभरका आर्थिक कारोबारमा सुस्तता छाएको छ। यसले निर्माण उत्पादन, बजार, व्यवसाय, रोजगार लगायत क्षेत्रमा गम्भीर असर पुगेको छ। एक रिपोर्ट। सरकारले दशैं अघि नै निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकेको निर्माण व्यवसायहरूको आरोप छ। लामो समयसम्म सरकारबाटै पाउनुपर्ने रकम पाउन नसक्दा आफूहरूको अवस्था नाजुक बन्दै गएको गुनासो छ निर्माण व्यवसायीहरूको। अहिले निर्माण सम्पन्न भइसकेका आयोजनाको करिब 7 अर्ब रुपियाँ र म्याद थप, माइलस्टोन लगायतका कारण रोकिएको करिब 40 अर्ब रुपियाँ भुक्तानी पाउन नसक्दा व्यवसायीहरू समस्यामा परेका छन्। दसैँमा पनि भुक्तानी नपाएको अवस्था छ। यसले गर्दाखेरि हामी निर्माण उद्योगीहरूलाई धेरै ठुलो समस्या परेको छ। हाम्रो सप्लाई चेनलाई समस्या परेको छ र विशेष गरेर निर्माण मजदुरहरू जो वर्ष दिनको चाड दसैँमा रकम अभावको कारणले दसैँ मनाउन पनि असमर्थ भएको अवस्था अहिलेको छ। अब हाम्रो समस्या अहिले बिहानदेखि बेलुकासम्मको समस्या छ, हाम्रो रातिको समस्या छ। घरमा बस्न सक्ने अवस्था छैन। तपाईँको चाहिँ काम गरेर गएपछि त्यो कामदारहरूलाई पैसा पनि दिनु छ, काम उनीहरूलाई त म्याथपको समस्या पनि भएन, उनीहरूलाई त काम आज काम गऱ्यो उनीहरूलाई त भरे पैसा दिनुपर्ने अवस्था छ। त्यो अवस्थामा नदिएको कारणले गर्दा हामीहरू सबैतिरबाट अहिले घेरिएका छौँ। वास्तवमा सबैतिरहरूबाट चाहिँ एउटा नराम्रो अवस्थामा व्यवसायहरू पुगेका छन्। सरकारले विकास खर्चलाई प्रभावकारी बनाउन नसक्दा आयोजना निर्माणमा संकुचन आउनुका साथै मुलुकभित्र चरम बेरोजगारीको समस्या, आन्तरिक उत्पादनमा कटौती लगायत समग्र बजार अर्थतन्त्र चक्रमा नै असर परेको विज्ञहरू बताउँछन्। यता सरकारले भने निर्माण क्षेत्रमा देखिएको भुक्तानीका समस्या छिट्टै समाधान गर्ने आश्वासन दिँदै आएको छ। व्यवसायीले कानुनगत तरिकाले निर्माण सम्पन्न गरेका धेरैजसो आयोजनाहरूको भुक्तानी भइसकेको अर्थ मन्त्रालयले जनाएको छ। पुँजीगत खर्चलाई प्रभावकारी बनाउनका लागि निर्माण व्यवसायीलाई दिन बाँकी रहेको भुक्तानी सम्बन्धित मन्त्रालयहरूलाई दिन पत्रचार गरिएको छ। सबै प्रक्रिया पुगेर काम भइसकेको भुक्तानीको विषयलाई अब धेरै ठुलो अब समस्या समाधान भइसकेको छ। केही सानो जस्तो जो चाहिँ अब पैसा यो वर्ष कार्यक्रम पनि डिस्कन्टिन्यू भयो, पैसा पनि राखिएन, त्यस्तो कार्यक्रम केही हुनसक्छ, त्यसलाई हामी त्यसको लागि पनि त्यो कति हो त्यसको विवरण पठाउनुहोस् भनेर मैले मन्त्रालयहरूलाई। त्यो बाहेक अरू चाहिँ
अलमोस्ट यसको सोल्युसन भइसकेको छ हाम्रो तर्फबाट। त्यसो त निर्माण व्यवसायीले विभिन्न झन्झटिला कानुनी प्रक्रिया पूरा गर्नुपर्ने भएकाले पनि भुक्तानीको समय अवधि लम्बिएको सरकारवाला नै बताउँछन्। धेरैले अहिले नेपालमा देखिएको आर्थिक मन्दीलाई समेत विकास खर्चको अवस्था र निर्माण व्यवसायको भुक्तानीलाई जोडेर हेर्ने गरेका छन्। यसले अहिले विकास खर्चलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै मुलुकभित्र देखिएको आर्थिक सङ्कटलाई समाधान गर्नतर्फ सरकार लाग्नुपर्ने जानकारहरू बताउँछन्। कार्यक्रम निर्माण सरकारमा अब बाँकी प्रसङ्ग। चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि काठमाडौँको चक्रपथ विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणमा कलङ्की कोटेश्वर खण्डको 10.5 किलोमिटर सडक विस्तार भइसकेको छ। तर चक्रपथ दोस्रो विस्तार सुधार आयोजना भने सुरु हुन सकेको छैन। सरकारी पक्षले प्रभावकारी समन्वय नगरेकै कारण चक्रपथ दोस्रो विस्तार सुधार आयोजनाले गति लिन नसकेको हो। एक रिपोर्ट। चिनिया सरकारको अनुदान सहयोगमा काठमाडौँ उपत्यकाभित्र चक्रपथ विस्तार गर्ने द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार चीनले पहिलो चरणमा कोटेश्वर, सादो बाटो, एकान्तकुना, कलङ्की सडक खण्ड निर्माण कार्य 2075 नै सम्पन्न गर्यो। पहिलो चरणको काम सम्पन्न भएपछि 5 वर्ष अघि 2075 सालमै दोस्रो चरण अन्तर्गत कलङ्की चाभहिल खण्ड 11.6 किलोमिटर 8 लेन सडक निर्माण गर्ने भनी चिनिया कम्पनीसँग सम्झौता भएको थियो। सडक विस्तारको क्रममा समस्या ल्याउने भौतिक संरचना, भवन, मन्दिर, रुख लगायत साइट क्लियर भएपछि मात्र सडक विस्तारको काम अघि बढाउने सम्झौतामा उल्लेख छ। सोही अनुसार साइटहरू क्लियर नभएकै कारण सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि आयोजनाको काम तीव्र रूपमा अघि बढ्न नसकेको हो, जसका कारण भत्किएका सडक वर्षातको समयमा हिलामिय र हिउँदमा धुलामिय हुने गरेको छ। यो छिटो सफा गर्नु पर्यो, सबभन्दा पहिला त छिटो सफा गर्ने कामहरू यसरी रोकेर किन राख्नु पऱ्यो? काम पछि गर्ने नि गर्ने हो, अहिले गर्ने नि गर्ने हो, काम चाहिँ अब फटाफट गर्नु पऱ्यो कि, त्यो गरे नि राम्रो। यो रोडले गर्दा चाहिँ यहाँसम्म गाडी गुड्लियो भने एटलिस्ट रोड पनि फराकिलो हुन्छ, एक भनेको एक्सिडेन्ट पनि कम हुने चान्स हुन्छ होइन। रोड एक्सिस भयो भने त तपाईँको एक्सिडेन्ट कम हुन्छ। अनि अर्को भनेको चाहिँ यही हो, अब अहिले जुन यस्तो देखिरहनु भएको छ यो भनेको त हाम्रो डाइरेक्ट यसले चाहिँ हामीलाई असर गर्ने भयो नि त। यही प्रब्लमहरू हामीले पानी अब हिलो पानी पऱ्यो भने पुरै हिलो हुन्छ, हिलोमा लड्डेला भन्ने हुन्छ। अहिले कलङ्की वसुन्धारा खण्डको सडक अध्ययनको काम जारी रहेको छ भने चिनिया कम्पनीले पनि विस्तृत परियोजना अध्ययन डिपिआर तयार गरिरहेको छ। पहिलो चरणको कलङ्की कोटेश्वर खण्डमा चिनिया ठेकदार कम्पनीले 8 लेन सडक निर्माण गरेको थियो भने सडकको दुईतर्फको सर्भिस लेन नेपालले नै निर्माण गर्ने सम्झौता भएको थियो। दोस्रो खण्डको निर्माणको काम चिनिया कम्पनीले थाल्ने कि नेपाली पक्षले अन्यल देखिन्छ। सम्झौता भएको 5 वर्षसम्म पनि सडक विस्तार कार्यले गति नलिएकोमा सत्तारूढ दलकै नेताहरू समेत असन्तुष्ट छन्। यस्ता काम चलाउ कुराहरू हुन्छन्, केही सुधारहरू गर्नु हो, त्यसमा साधुवाद छ। तर एकदमै दीर्घकालीन पूर्वाधारका विषयहरू जसरी अलपत्र परेको छ, यो चाहिँ मान्छेले यो कहिले पनि सकिँदैन, यो सधैँभरि रहिरहन्छ, यो यस्तै हुनुमा स्वार्थ छ भनेर बुझ्न थाले। काठमाडौँ चक्रपथ सुधार आयोजना भने अझै पनि ढिलासुस्ती नभएको दावी गर्छ। कलङ्कीदेखि चाभहिलसम्मको 11.6 किलोमिटर सडक विस्तार गर्नुपर्ने भए पनि अहिले कलङ्कीदेखि महाराजगञ्ज नारायण गोपाल चोकसम्मको 8.4 किलोमिटर सडक खण्डमा फत्काउनु पर्ने घरहरू र अधिग्रहण गर्नुपर्ने जग्गाबारे विवाद थाती नै छ भने स्वयम्भू क्षेत्रको धार्मिक सम्पदा फत्काउने विषयको विवाद पनि टुङ्गिएको छैन। अधिग्रहणका क्रममा ढुङ्गेधारा लगायतका सम्पदा हटाउन पुरातत्व विभागले अझै अनुमति दिएको छैन भने खानेपानीको पाइपका कारण पनि काम गर्न नसकेको सुधार योजनाको भनाइ छ। मेन समस्या भनेको खानेपानीको पाइपहरू छ। खानेपानीको पाइपहरू सडक पिच गर्ने ठाउँमै माथि नै देखिया छ। त्यसको त्यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम सल्भ गर्न अलिकति टाइम लाग्ला जस्तो छ। अब खानेपानीले पनि त्यसको सोल्युसन अहिले दिइसकेको अवस्था छैन। केही यस्ता अवरोधहरू छन्, कुनै ठाउँमा चाहिँ ट्रान्सफर्मर पनि सार्नु पर्ने रहेछ ढुङ्गेधारा एरियामा। दोस्रो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन भनी चक्रपथ विस्तार आयोजनाले 14 जेठ 2075 सार्वजनिक सूचना जारी गरेको थियो। तर निर्माण स्थल अझैसम्म पनि पूर्ण रूपमा खाली हुन सकेको छैन। त्यसैले सडक विस्तारका लागि सरकारले प्रभावकारी समन्वय नगर्ने हो भने सडक विस्तारको काम अघि नबढ्ने निश्चित छ।
शहरी विकास मन्त्रालयले शहरी नीतिको नयाँ मस्यौदा सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम गर्दै मुलुकको शहरी क्षेत्रलाई दिगो लक्ष्य तथा नयाँ शहरी कार्यसूची जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप समावेशी सुरक्षित दिगो शहर बनाउने उद्देश्यले उक्त मस्यौदा तयार गरिएको मन्त्रालयले जनाएको छ। उक्त नयाँ मस्यौदाले समुन्नत राष्ट्रिय शहरी प्रणाली र शहरी स्वरूपको विकास गर्ने, उत्थानशील शहरी पूर्वाधारको पहुँचमा विस्तार गर्ने, शहरी विकासका लागि समुचित स्रोत परिचालन गर्ने, अन्तर सरकारी समन्वय र शहरी सुशासन सुनिश्चित गर्ने नीतिहरू अघि सारेको मन्त्रालयले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको जिल्ला नगरतर्फका उपाध्यक्ष श्रीकृष्ण वैद्यले सरकारले निर्माण व्यवसायको भुक्तानी नदिएको कारण बजार मन्दी मौलाउँदै गएको बताएका छन्। सरकारले भुक्तानीका सन्दर्भमा आफ्नो दायित्व पूरा नगर्दा देशभरको पूर्वाधार निर्माणमा संकुचन आउनुका साथै अर्थतन्त्रमा गम्भीर असर देखा परेको उनले बताए। लामो समयदेखि निर्माण सम्पन्न भएका हजारौँ आयोजनाहरूको अरबौँ रुपियाँ भुक्तानी नपाउँदा अहिले निर्माण व्यवसायहरूको अवस्था निकै नाजुक बन्दै गएको उपाध्यक्ष वैद्यको भनाइ छ। साथै उनले अहिले सरकारसँग नै निर्माण व्यवसायलाई दिने रकम नभएको समेत दावी गरे। यसले एउटा निर्माण सामग्री एउटा घर नबन्ने बित्तिकै यसले लगभग हजारौँवटा संरचनाहरू बिग्रिने हुन्छ। त्यसले गर्दाखेरि सिमेन्टी उद्योग, डन्डी उद्योग, काठ उद्योग, किल्ला काँटादेखि लिएर सबैदेखि लिएर मजदुरदेखि लिएर रङदेखि लिएर सबै कुरामा यसले असर गरिसकेपछि यसले सबैतिर असर गर्छ र त्यसले अरू सेक्टरलाई पनि असर गर्दै जाने कारणले गर्दाखेरि यो समग्र रूपमा जबसम्म यो घर जग्गा कारोबारहरू सेयर कारोबारहरू निरन्तर रूपमा अगाडि बढाउँदैन, राष्ट्र ब्याङ्क र नेपाल सरकारले लगभग बढाइसकेको अवस्था छ। नेपाल सरकारले किता काठहरू बजेटमै सम्बोधन गर्यो खोलिसकेको अवस्था छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले 2 करोडसम्मको घर कर्जाहरू दिनेहरू कुराहरू भइसकेको छ। त्यसले गर्दाखेरि अब ब्याज घट्ने क्रममा छ र ब्याज हामी घटाउनको लागि निरन्तर रूपमा मासँग लागिरहेको छौँ। यो ब्याज घटिसकेपछि अब यो केही चलखेल सुरु हुन्छ, निर्माण व्यवसायहरूको कामहरू सुरु हुन्छ। यो पेमेन्ट जबसम्म यो नेपाल सरकारले निर्माण सामग्रीलाई चाहिँ पर्याप्त रूपमा अर्थहरू चलायमान गर्दैन तबसम्म आर्थिक चलायमान हुन्छ हुँदैन। यसअघि सरकार र निर्माण व्यवसायबीच भुक्तानीका सन्दर्भमा विभिन्न सम्झौताहरू भए पनि कार्यान्वयन हुन सकेको छैन। निर्माण व्यवसायीले अहिले पनि करिब 50 अर्बको हाराहारीमा सरकारबाट भुक्तानी पाउन बाँकी रहेको नेपाल निर्माण व्यवसाय महासङ्घले जनाएको छ। कार्यक्रम निर्माण सरकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। पछिल्लो समय नेपालको अर्थतन्त्र बिस्तारै लयमा फर्कदै गएको भए पनि पूर्वाधार निर्माणले गति लिन सकेको छैन। हामीले आजको अन्तर्वार्तामा विकास निर्माणमा देखिएका समस्या तथा चुनौतीहरूलाई समेट्दै निर्माण कार्यलाई गति दिन चाल्नुपर्ने कदमहरू के हुन सक्छन्, किन निर्माण व्यवसायीहरूले लामो समयदेखि भुक्तानी पाउन सकेका छैनन्, आयोजना निर्माण कार्यले किन गति लिन सकेको छैन भन्ने सवालको खोजी गर्ने प्रयास गरेका छौँ। यसका लागि हामीले अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्मासँग कुराकानी गरेका छौँ। अब लागौँ आजको अन्तर्वार्तातर्फ। उहाँहरूले असार महिनामा सिर्जना भइसकेको दायित्व चाहिँ भुक्तानी भएन, त्यो दायित्व यता सर्यो, हामीलाई गाह्रो भयो भन्नुभयो। उहाँहरूले आन्दोलन पनि गर्नुभयो, सरकारले उहाँको आन्दोलनलाई सुन्यो, एउटा वार्ता कमिटी पनि गठन गर्यो, हामीले उहाँसँग बस्यौँ। म आफै त्यसमा प्रतिनिधित्व पनि गरेका थिएँ अर्थ मन्त्रालयको तर्फबाट। हामीले एउटा त्यो उहाँहरूसँग बस्यौँ, उहाँको कुरा सुन्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब भुक्तानी नभएको जति जुन रकमहरू थियो र भुक्तानी रकम नभएको रकममध्ये त्यसलाई कसरी अब भुक्तानी गर्ने त भन्ने विषयमा छलफल गरेर हामीले एउटा सुझाव सरकारलाई पेस गरेका थियौँ। त्यो अनुसारले अहिले अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूलाई आफ्नो विनियोजित बजेटबाट जुन कार्यक्रममा पैसा विनियोजन भएको छ त्यो विनियोजित बजेटबाटै त्यो कार्यक्रमबाटै पुरानो दायित्व भुक्तानी गर्ने भनेर हामीले चाहिँ दसैँको जस्तो अगाडि हामीले एउटा सर्वेल गऱ्यौँ मन्त्रालयहरूलाई। र त्यो अनुसारले अहिले रेकर्डमा के देखाउँछ भन्दाखेरि अहिले त्यो बिचमा दसैँको जस्तो अगाडि र तिहारको यो दसैँको जस पछाडिको डेटा हेऱ्यो भने पनि करिब 10-12 अर्ब रुपियाँ चाहिँ पुँजीगत खर्च बढेको देखिन्छ। त्यो भनेको नयाँ काम गरेको होइन, त्यो पुरानै भुक्तानीको भएको हो देखिन्छ। र हामीले विषयगत मन्त्रालयहरूसँग छलफल गर्दाखेरि पनि उहाँहरूले धेरै जसो जस्तो बौद्धिक पूर्वाधार मन्त्रालय, सिँचाइ मन्त्रालय यस्तो मन्त्रालयसँग कुरा गर्दा पनि उहाँहरूले ठुलो समस्या समाधान भइसकेको छ भन्नुभएको छ, धेरै हामीले पेमेन्ट गरिसकेको छौँ भन्नुभएको छ। कतिपय चाहिँ हाम्रो जुन सर्कुलरले पनि अझै समाधान गर्न नसक्ने विषय केही छ भने पनि त्यो सानो एमाउन्ट छ भन्नुभएको छ उहाँले। अब निर्माण व्यवसायहरूले अब लगाएको काम के अरे ठेक्का समुदायको अड्किएको म्याथ थप नभएको काम गरेको म्याथ थप नभएको भन्नुभयो जुन भन्नुभएको छ त्यो विषय त अहिले नै कति दायित्व छ के छ त्यो अर्थ मन्त्रालयसँग हुने कुरा पनि भएन। फेरि उहाँहरूले भनेको चाहिँ स्थानीय तह प्रदेश तहको पनि हो, अब प्रदेश तह स्थानीय तहको त हामी कहाँ आउँदा पनि आउँदैन। सङ्घीय सरकारको काम भइसकेको सबै प्रक्रिया पुगेर काम भइसकेको भुक्तानीको विषयलाई अब
धेरै ठुलो अब समस्या समाधान भइसकेको छ। केही सानो जस्तो जो चाहिँ अब पैसा यो वर्ष कार्यक्रम पनि डिस्कन्टिन्यू भयो, पैसा पनि राखिएन, त्यस्तो कार्यक्रम केही हुनसक्छ, त्यसलाई हामी त्यसको लागि पनि त्यो कति हो त्यसको विवरण पठाउनुहोस् भनेर छ मैले मन्त्रालयहरूलाई। त्यो बाहेक अरू चाहिँ अलमोस्ट यसको सोल्युसन भइसकेको छ हाम्रो तर्फबाट। त्यही मैले के भने जस्तो तपाईँले दसैँको अगाडि जब दसैँको दुई दिन अगाडि तिन दिन अगाडि मात्रै हामीले त्यो सर्कुलर गरे हो, दसैँ बिदाभन्दा दुई तिन दिन अगाडि मात्रै हाम्रो त्यो सर्कुलर भएको थियो। दसैँभन्दा पछाडि आज अफिसको लागि एक हप्ता भएको छ, यो बिचमा ठुलो एमाउन्ट त्यसरी म्यानेजमेन्ट भएको छ। हामी हिजो मात्रै पनि भौतिक पूर्वाधार मन्त्रालय, सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालयसँग बसेका थियौँ, यो विषय सोधेको थियौँ हामीले। तपाईँले अब भुक्तानी गर्नुभयो नि, भयो नि, अब ठेकेदारको भुक्तानीहरू चाहिँ अब बाँकी छैन नि भनेर हामीले सोधेका पनि छौँ। उहाँले के भन्नुभएको छ भने धेरै जसो चाहिँ गऱ्यौँ तर केही चाहिँ त्यो चिठी हाम्रो अर्थ मन्त्रालयले पठाएको चिठीले पनि अझै सम्बोधन गर्दैन, हामीसँग पैसा पुग्दैन, त्यसलाई चाहिँ के गर्ने भन्नुभएको छ। त्यो भनेको सानो एमाउन्ट छ, ठुलो एमाउन्ट चाहिँ अब यो पुरानै हिसाबमा दस अर्ब छ अर्ब सात अर्ब भन्नुपर्ने छैन। अब तपाईँहरू अहिले भुक्तानी भइसक्यो अब कति हो भन्नुभयो, अब उहाँहरूले निर्माण व्यवसायको मैले पनि सुनिरहेको छु, उहाँहरूले अब ठ्याक्कै मसँग कुरा त भएको छैन। उहाँहरूले चाहिँ मिडियामा भनेको कुरा चाहिँ उहाँहरूले अब प्रदेश तह स्थानीय तह कतिपय चाहिँ तपाईँले भने जस्तो चाहिँ ठेक्काको म्याथप भएन, पेन्डिङ भएको छ होइन, यो माइलस्टोनको कारणले के कारणले त्यो विषय त प्रक्रिया पुगेको भएन, त्यो प्रक्रिया नपुगेको हो नि, कानुनी प्रक्रिया नपुगिकन आएकोलाई त अहिले मन्त्रालयले भुक्तानी दिने कुरो नि हुँदैन। त्यो विषय त सम्बन्धित आयोजना कारणले, खरिद अनुमोदन कारणले, मन्त्रालयले डुङ्गन विषय भयो, अर्थ मन्त्रालयको विषय भएन, बिल पेस भइसकेको दायित्व क्षेत्रमा भइसकेको पेमेन्ट गर्ने विषयमा अब पर्सेन्टेजमा मैले कति पर्सेन्ट भनौँ तर एकदमै ठुलो एमाउन्टमा भुक्तानी भइसकेको छ। सानो एमाउन्ट चाहिँ हुनसक्छ, त्यसलाई पनि हामी सोल्युसन गर्छौँ। यस्तो भएको हो समस्या बुझेँ होइन, भुक्तानीको समस्या कहाँनिर देखिएको पनि एउटा त तपाईँले भनेको चाहिँ त्यो निर्माण व्यवसायीले साइट क्लियरेन्स पाएन या अरू कुनै विवादहरू भयो, ठेक्का सम्झौता भयो, ठेक्काको म्याद सकियो, काम हुन सकेन, ठेक्का टर्मिनेट पनि भएन, म्याद पनि थप पनि भएन, त्यो एउटा इस्यु भयो होइन। त्यसलाई के गर्ने भन्ने पनि हामीले सोल्युसन निर्माण व्यवसायीसँगै वार्ता गरेर त्यसको पनि सोल्युसन हामीले दिएका छौँ। अर्को कस्तो खालको छ भन्दाखेरि अब भुक्तानी के अरे काम सम्पन्न भयो, बिल पनि पेस भयो असार महिनामा, बिल असार महिनामा हामी कहाँ फेरि समस्या भनेको चाहिँ असार महिनामै आएर पेस गर्ने चलन छ होइन, अलि अगाडि नै आउँदाखेरि पनि सायद त्यो समस्या आउँदै हुँदैन थियो होला। असारमा नै बिलहरू भेरिफिकेसन गर्न आउँदाखेरि त्यहाँ बिल भेरिफिकेसन हुन सकेन, उहाँहरूसँग सम्बन्धित मन्त्रालयसँग पैसा भएन, उहाँहरूले अर्थ मन्त्रालय पठाउनु भयो, पठाउँदाखेरि अर्थ मन्त्रालयसँग पनि धेरै थोरै मात्रै टाइम बच्यो, आर्थिक वर्ष क्लोजिङ हुन लागेको थियो, त्यो बेला अर्थ मन्त्रालयले पनि रकम मात्र गरिदिन सकेन, केही मिसअन्डरस्ट्यान्डिङ दुईवटा मन्त्रालय विषयगत मन्त्रालय अर्थ मन्त्रालय बिच मिसअन्डरस्ट्यान्डिङ पनि भयो होला, अर्थ मन्त्रालयले चाहिँ अहिले सकिँदैन पनि भने होला कतिपय कुराहरू, विविध कारणले चाहिँ केही भुक्तानीहरू चाहिँ दायित्व सरेको, त्यो विषय चाहिँ वास्तवमा सकेसम्म हाम्रो चाहिँ असारभित्रै दायित्व व्यवस्थापन गर्नु पर्थ्यो, हुनुपर्थ्यो, त्यसमा कुनै त्यो सरकारको कमजोरी भएकै हो त्यहाँनिर, कुन अब कसले कसो कारणले कमजोरी भयो त्यो विषय एउटा होला, नत्र भने यो ठेकेदारले कानुन बमोजिम पेस गरिसकेको कागजात हेरेर सबै गरेर भेरिफाई गरेर पेमेन्ट गर्नुपर्ने विषय चाहिँ रोक्नु हुँदैन थियो, त्यो हामी पनि भन्छौँ होइन, त्यो हुँदैन थियो तर विविध कारणले त्यो रोकियो। रोकिएपछि के भने आर्थिक वर्ष सक्यो, सकिएपछि त फेरि हामीले यो आर्थिक वर्षमा भुक्तान दिनको लागि त फेरि पैसा त त्यो फेरि छैन, नयाँ हामीले पैसा त कुनै छुट्टै एलोकेसन गरेर राखेको त छैनौँ, त्यसैले अब भइरहेकै पैसाबाट पेमेन्ट गरिदिनुपर्ने हुन्छ, त्यो कसरी गर्ने भन्ने अलिकति हामीलाई समय लाग्यो, तर उहाँहरूसँग हामी छलफल गऱ्यौँ, विषयगत मन्त्रालयसँग पनि छलफल गऱ्यौँ, के गर्दा हुन्छ त भन्दाखेरि यसो गर्दा हुन्छ भनेर सोल्युसन निकालेर अनि ल यसो गर्नुहोस् भनेर पठायौँ हामीले, पठाएको आधारमा उहाँहरूले भुक्तानी पनि गर्नुभयो। त्यसैले अब यो चाहिँ यो विषय चाहिँ वास्तवमा काम भइसकेको भुक्तानी गर्ने विषय चाहिँ वास्तवमा अड्किनु हुँदैन, छिटो हुनुपर्छ, स्मुथ हुनुपर्छ भन्ने कुरामा हामी पनि क्लियर छौँ। यो चाहिँ अलिकति कमजोरी चाहिँ सरकारको तर्फबाट असारमा नगर्ने चाहिँ अलिकति कमजोरी चाहिँ भयो, कुनै मन्त्रालयको कारणले भयो या चाहिँ निर्माण व्यवसाय कारणले भयो अर्थ मन्त्रालयको कारणले कहीँ न कहीँबाट कमजोरी चाहिँ भएको, तर त्यसलाई हामीले मेरो व्यवस्थापन मैले फेरि पनि भन्छु अधिकांश भुक्तानी भइसकेको छ, सङ्घीय सरकारको त अधिकांश भुक्तानी भइसक्यो, अब प्रदेशको के छ स्थानीय तह के छ त्यो चाहिँ मलाई थाहा भएन, सुन्नु न त्यो चाहिँ होइन किन होइन त्यस्तो पनि त्यो चाहिँ होइन सर सुन्नु न त्यो चाहिँ होइन किन होइन भन्दाखेरि 1750 को बजेट बनाउने सरकारले 6 अरब भुक्तानी नगर्न गर्नु सक्ने अवस्था होला त, हामी कहाँ कति छ पुग्यो खर्च भनेको, हामी कहाँ त ठुलो खर्च भनेको त चालु खर्च छ, सामाजिक अरू दायित्वहरू छन् होइन, विभिन्न अरू खालका दायित्वहरू धेरै छन्, त्यहाँ बरु सरकारलाई बरु पैसाको सर्टेज हुनसक्छ, अलिकति पुँजीगत खर्च छ त्यो पुँजीगत खर्चमा पनि 5-6 अरब भनेर त सरकारको लागि त ठुलो एमाउन्ट त हुँदै होइन, त्यसैले स्रोतको अभाव भएको कारणले पुँजीगत खर्चको भुक्तानी गर्न सकेको भन्ने चाहिँ होइन, कानुनी प्रक्रियाहरू पुर्याउनुपर्छ, किन कानुन बमोजिम गर्नुपर्ने हुन्छ, त्यो प्रक्रिया पुर्याउनु टाइम लागेको हो, तर हामीले चाहिँ स्रोतकै कारणले
पुँजीगत खर्चको भुक्तानी काम भइसकेको भुक्तानी रोक्ने भन्ने चाहिँ सरकारको त्यस्तो होइन, त्यो त्यो कुरा चाहिँ सर्वथा गलत कुरा हो। अलिकति चाहिँ हो, अलिकति चाहिँ हो, किनभने यो आर्थिक वर्षमा चाहिँ बजेट अलरेडी विनियोजन भइसक्यो, एलोकेसन भइसक्यो कुनै प्रोजेक्टमा। अब अघिल्लो वर्षको तिर्नु पऱ्यो भनेर आयो, अघिल्लो वर्षको तिर्नु पऱ्यो भन्नको लागि त अहिले भइरहेको एलोकेसनबाट तान्नु पऱ्यो नि। छुट्टै त हामीले त अघिल्लो वर्ष भुक्तानीको लागि चाहिन्छ भने हामीले पैसा त राखेको छैनौँ, होइन? तपाईँले बुझ्नुभयो नि त। त्यसले त्यो भइरहेकै पैसाबाटै फेरि तान्दै दिनुपर्ने भएको कारणले हामीले कसो गर्ने त भन्ने सन्दर्भमा अलिकति टाइम लागेको। अब फेरि त्यो गरेर फेरि सारिदिनु पऱ्यो, फेरि पुरानो भुक्तानी गर भनेर भनिदिनु पऱ्यो हामीले अर्थ मन्त्रालयले, विशेष मन्त्रालयले त सक्दैन आफै गर्न। हामीले भन्यौँ फेरि त्यो भन्यौँ, ल तपाईँहरूले यसो गर्नुहोस् पुरानो भुक्तानीको लागि यो वर्षको चाहिँ पछिल्लो दोस्रो क्वार्टर तेस्रो क्वार्टर को लागि छुट्याएको पैसालाई पनि तान्नुहोस् र भुक्तानी गरिदिनुहोस् भनेर भन्यो, र अलिअलि भुक्तानी भयो नि त। त्यसरी त्यो प्रक्रियामा समय लागेको। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्ते।